Namaste, welcome to my YouTube channel. आज मैले छुट्टै किसिमको भिडियो लिएर आएकी छु. तपाईहरुले फोटो हेरेर नै थाहा सक्नु भयो होला. अन्तिम सम्म हेरेर साथ दिनु होला है त. गुन्द्रुकले मिठो अमिलो बनाएर साँदेर भट्नासँग चट्टा लाएर हैन दामी तरिकाले खाँदाखेरि कस्तो होला त. कुरा गर्दा त मुखमा पानी आइसक्यो. खाँदा कस्तो हुने हो दिदी. अनि अब युकेमा त सबै कुरा पाउनु थाल्यो. किनेमा पनि अनलाइनमा बेच्नु थाल्यो. तितौरा पनि घरमै बनाएर बेच्नु थालेछ होइन. यो गुन्द्रुकमा त कसैले बनाएर बेचेको छैन. के छ तपाईँको यसमा विचार? किन्छ होला हो. हेर्नु त तपाईँको साग यति धेरै छ. अब ठिक भयो क्या दिदी. तपाईँको गुन्द्रुक हान्नुलाई भोलिबाट मजाले घाम लाग्नेछ. ल यति हो दिदी साग टिप्ने. लु गर्नुहोस् गर्नुहोस्. पछाडि तपाईँको छिमेकीले नि मकै रोपिसक्यो. तर कस्तो राम्रो माटो क्या त्यसको है. भुइँ बढी डेजी फुलेर कति राम्रो भएछ. डेजी यो डेजी हो नि त. हाम्रो यो मसिनो यो फुल डेजी हो क्या. यो डेजी फुलेको काटेको झन् साह्रो राम्रो भएर. आमा चाहिँ के गर्नुभएको त्यहाँ? साग केलाको नि गुन्द्रुक पार्नु भनेर. यो साग यो सागको मुन्टाको गुन्द्रुक हुन्छ. हुन्छ र पनि राम्रो ओइल आयो भने नेपालमा त हुन्छ. यहाँनिर चाहिँ कुन त सिसो भरी हुन्छ. अहिले त घाम लाग्नु थालेको छ नि. आजदेखि त मजाले घाम लाग्दैछ. लाग्ने त लाग्ने भनेको छ. लाग्दैन अहिले पानी पर्छ. अहिले घाम लाग्छ. मेरो आमा चाहिँ गुन्द्रुक रायो सागको रायो साग छिपेर कस्तो भएको थियो. अनि हिजो टिपेर लिएको थिएँ बारीमा गएर. अनि आमाले चाहिँ गुन्द्रुक बनाउँछु भन्नुभएको छ. केलाउँदै हुनुहुन्छ. चिप्लेकिरा यसरी छ अरे. आजदेखि चाहिँ यहाँको वेदर पनि अलिक राम्रो हुन थालेको छ. अलिक तातो भएको छ आमा. हाम्रो बाबा चाहिँ झर्नुहुन्न गुन्द्रुक बनाइस भाउनु. ल यो गुन्द्रुक चाहिँ कस्तो हुन्छ हेर्दै जानुहोस् है. अब हामी चाहिँ आमाको चाहिँ गुन्द्रुक बनाउने प्रोजेक्ट छ. लास्ट इयर पनि बनाउनु भएको थियो. स्टिल खाँदैछु. मिठो नै छ. अब फेरि यो चाहिँ रायोको गुन्द्रुक बनाउनुलाई रेडी. अनि मजाले धोएर अनि लगाएर अनि फेरि काटेर सुकाउने कि पहिल्यै काटेर हाल्ने? तातो घाममा राख्यो. अनि बेला बेलामा त्यसलाई चाहिँ खाँदै पानी फाल्नुपर्छ होइन. अनि राति पनि बाहिरै राख्नु कि तातो भित्र राख्नु? ए ल त्यसो भए आज र भोलिको घाममा सुकेर हुन्छ यो रेडी बनाउनुलाई गुन्द्रुक बनाउनुलाई. अनि धुने यो केलाइसकेपछि सुकाउने अनि धुने अनि तातो पानीमा चोप्ने होइन. अनि त्यहाँदेखि सिसाको बोतलमा खाँत्ने. अनि 15-16 दिनमा मात्रै रेडी हुन्छ कि एक हप्ता लाग्छ कि? ओके ल हेर्दै जानुहोस् है. हाम्रो आमाले कसरी गुन्द्रुक बनाउनुहुन्छ म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै जानेछु. गुन्द्रुक बनाउनु आँट्नु भएको अब? ल त्यो चाहिँ के अरे मजाले सुकाएर यो चाहिँ मन तातो पानीमा उयो गरेको हो धोएको. तातो पानीमा धोएको अघि नि धोइसकेको एकचोटि. अनि अहिले चाहिँ लास्ट निचोर्दै हालेको.
गाया फुटी जाने है कसो हुन्छ फुट्दैन होला साँच्चै सुकि झुरुम झुरुम भयो डाँडा चाहिँ अरे काम काडा हाम्रो आमा चाहिँ रायो गुन्द्रुक हाल्दै हुनुहुन्छ कति दिनमा चेक गर्नु आमा यो यो त आज भोलि पर्सि हेरेन त्यहाँबाट त खाँच्नु पर्छ नि फेरि घाममा राख्नु नि दिन दिनभरि दिनभरि घाममा राख्नु पर्यो खाँच्नु पर्यो आठ नौ दिनमा चेक गर्नु ओके ल कुन मिठो हुँदो रहेछ त विचार गरौँ यो सर हेरौँ न काम लाग्छ ल गुन्द्रुक चाहिँ निकाल्ने बेला भयो एउटा चाहिँ सिसाको बोतलमा राख्नुभएको छ आमाले एउटा चाहिँ प्लास्टिकको बोतलमा अनि कुन अमिलो हुन्छ भनेर हामी चाहिँ यो गर्दैछौँ कस्तो राम्रो कलरको पो देखियो त हेर त ढिलो छिटो झिकियो कि ढिलो भयो है खाँदा पनि खाँदिएन यो अमिलो रहेछ अमिलो भयो चाख्नु त अमिलो छ अमिलो भएछ यस्तो अमिलो रहेछ कस्तो अमिलो रहेछ गुन्द्रुक चाहिँ अमिलो भएछ है त्यो सिसाको बोतलको चाहिँ यसपछि घाम पनि लाग्यो मजाले त्यसो हुनाले अमिलो भयो अब ल आमालाई चाहिँ के अरे प्लास्टिकको बोतलमा चाहिँ धेरै अमिलो हुन्छ भन्नुहुन्छ होइन लु कुन अमिलो हुँदो रहेछ है त चाखौँ आज चाहिँ मैले भन्दाखेरि चाहिँ मलाई चाहिँ सिसाको बोतल नै रेकमेन्ड गर्छु किनभने यो प्लास्टिकको बोतलमा आएको पसिना चाहिँ राम्रो हुँदैन हेल्थको लागि त्यो भएर चाहिँ अनि कलर पनि त्यही राम्रो छ त ल यो पनि चाखौँ है त हाम्रो गुन्द्रुक कस्तो भयो लु चाख्नु यो अमिलो कि त्यो अमिलो यस्तै हो अमिलो त यो अलि अमिलो नि आमा यो अमिलो त्यो सेतो त अमिलो हुन रहेछ क्या अब यसपछिको चाहिँ अब काटेर उयो गरेर खाउँ ल यो खानु त मोलेर खानुपर्छ यो अमिलो नि मलाई चाहिँ सिसाको बोतलको अमिलो लाग्यो है त्यही अमिलो छ है गुन्द्रुक त खासाको भयो त यहाँ अस्तिको भन्दा यहाँ त राम्रै भयो अस्तिको नि मिठै छ भन्थ्यो साथीहरू सबैजनाले त मिठो होइन भनेदेखि मिठो आमाले चाहिँ गुन्द्रुक काट्दै हुनुहुन्छ आज चाहिँ गुन्द्रुकको अचार खानुपर्छ चरा पनि जहिले पनि यहाँ गीत गाएर खुसी हुन्छ हामी आएको देखेर चरा अहिले चाहिँ कता छ आमाले गुन्द्रुक काटिसक्नुभयो यो काटेर सुकाएको चाहिँ
सर्लक्क एकदम राम्रो हुन्छ अरे अनि नकाटी सुकाएर अनि माड्यो भने चाहिँ सबै धुलो भएर चाहिँ राम्रो हुन्न अरे आमाले भन्नुभएको अनि त्यही भएर आलुमै काट्नु चाहिँ काटेर खाने जत्रो पिस बनाएर सुकाउनु चाहिँ एकदम राम्रो रे यो गुन्द्रुक चाहिँ ड्राई भइसक्यो यसलाई चाहिँ लङ टर्मसम्म राखेर खानु मिल्छ यसपालि चाहिँ एकदम मिठो भएको छ गुन्द्रुक मेरो आमाले चाहिँ आफ्नो वेदेखि चाहिँ गुन्द्रुक यसरी बनाउनुहुन्छ मैले त्यसलाई एउटा सानो भिडियो बनाएर तपाईँहरूसँग सेयर गरेकी छु मेरो भिडियो मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला र लास्टमा गएर बेल पनि बजाइदिनु होला थ्याङ्क यू फर वाचिङ माई भिडियो बाई बाई